नमस्कार, यो हो समाचारमा स्वागत छ। यो हो समाचारको सुरुमा एउटा खुसीको समाचार। तपाईँ बेरोजगार हुनुहुन्छ, चिन्ता नलिनुहोस्। अब 100 दिनसम्मको रोजगारी सरकारले दिने भएको छ। यदि रोजगारी पनि दिन नसके तपाईँलाई 50 दिनको निर्वाह भत्ता दिने भएको छ। सरकारले बेरोजगार युवालाई देशभित्रै रोजगारी दिने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको हो। बेरोजगार युवालाई वर्षमा कम्तीमा पनि 100 दिन रोजगारी दिने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरिएको हो। राष्ट्रिय सभागृहमा प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगार सम्बन्धी अभियान सञ्चालन गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याएको बताउनुभयो। प्रधानमन्त्री ओलीले बेरोजगारीका कारण मुलुकमा अपराधका घटना समेत हुने गरेकाले त्यसलाई अन्त्य गर्न सरकारले विभिन्न अभियान सञ्चालन गरिएको बताउनुभयो। समाजमा जनतालाई त्रसित बनाउने अथवा तोडफोडकारी ढङ्गले जाने वा हिंसात्मक ढङ्गले जाने वा असन्तुष्टि भड्काउने अथवा असमझदारी अथवा भ्रम फिजाउने खालका कुराहरू लोकतन्त्रको पक्षमा छैनन्, जनताको पक्षमा छैनन्, अग्रगमनको पक्षमा छैनन्। त्यस कारण त्यस बाटोमा जान हुँदैन। नेपालले स्पष्ट बाटो लिएको छ र सदाचारको बाटो, सुशासनको बाटो, विकासको बाटो, अरूको बाटो, त्यसै बाटोको एउटा अङ्ग आज हामीले सुरु गरेको यो कार्यक्रम। प्रधानमन्त्री ओलीले मुलुकलाई शान्त, समृद्ध र सुसंस्कृत बनाउन सरकारले समाजको सबै क्षेत्रमा रोजगारको अवसर सिर्जना गर्ने योजना अघि सारेको स्पष्ट पार्नुभयो। जीवन बिमा लगायतका सामाजिक सुरक्षाको प्रबन्धबाट मुलुकमा गरिबी घट्ने र बेरोजगारी समस्या समाधान हुँदै जाने प्रधानमन्त्री ओलीको भनाइ छ। म आग्रह गर्छु, हामी एकताबद्ध भएर यस अभियानलाई सफल पार्न अगाडि बढौँ। नेपालमा बेरोजगारी रहनु हुँदैन, नेपालमा गरिबी रहनु हुँदैन, नेपाल विकसित हुनुपर्छ। कार्यक्रममा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले युवालाई स्वदेशमै गरी खाने अवस्था सिर्जना गर्नका लागि सरकारले यो कार्यक्रम घोषणा गरेको स्पष्ट पार्नुभयो। उहाँले युवालाई काम दिएर मुलुक निर्माणको अभियानमा सरी गराउन पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको बताउनुभयो। सबैका लागि रोजगार संवैधानिक अधिकार भन्ने नारासहित सुरु गरिएको सो कार्यक्रम अन्तर्गत सबैभन्दा पहिला सरकारले बेरोजगार युवाको तथ्याङ्क सङ्कलन गर्नेछ। प्रत्येक तहमा नियुक्त हुने रोजगार संयोजक मार्फत त्यसको काम अघि बढाउने सरकारको योजना छ। सबै स्थानीय तहमा रोजगार स्थापना केन्द्र सञ्चालन गरेपछि कार्यक्रमले औपचारिकता पाउने मन्त्री विष्टले बताउनुभयो। मन्त्रालयका अनुसार कम्तीमा 18 वर्षदेखि 60 वर्ष नकटेका व्यक्तिलाई यो कार्यक्रममा सहभागी गराइनेछ। बेरोजगार नागरिकलाई ऊर्जा, पर्यटन, कृषि, वन तथा वातावरण र राष्ट्रिय गौरवका आयोजनामा रोजगारीको अवसर सिर्जना गरिनेछ। सरकारले रोजगारी पाउन नसकेका युवालाई 100 दिनको तलबको आधा अर्थात् 22,416 रुपियाँ उपलब्ध गराउनेछ। त्यसका लागि सरकारले एक दिनको तलब करिब 448 रुपियाँ निर्धारण गरेको छ। मन्त्री विष्टले सो कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउन सरकारले सबै स्थानीय तहमा आवश्यक संरचनाको समेत व्यवस्था गर्न लागेको जानकारी दिनुभयो। काठमाडौँमा चोरीबाट बरामद गरिएका मूर्तिहरूको प्रदर्शनी सुरु भएको छ। चोरी गरेर देशभित्र र बाहिर पुर्याइएका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका 36 मूर्तिहरूको प्रदर्शनी सुरु गरिएको हो। काठमाडौँको छाउनीस्थित राष्ट्रिय सङ्ग्रहालयमा 3 महिनासम्म मूर्तिहरू प्रदर्शन गरिने सङ्ग्रहालय प्रमुख जयराम श्रेष्ठले जानकारी दिनुभयो। सङ्ग्रहालयले अहिलेसम्म 45 चोरी भएका मूर्तिहरू बरामद गरेको छ। सम्पदाको चोरी हुन नदिने गरी जनचेतना जगाउन प्रदर्शनीले सहयोग पुर्याउने सङ्ग्रहालय प्रमुख श्रेष्ठले बताउनुभयो। राष्ट्रिय सङ्ग्रहालयमा जति पनि पुरानो विदेशमा गएका चोरी मूर्ति भई फिर्ता आएका 45 मूर्तिहरूमध्ये
छनौट गरेर महत्त्वपूर्ण मूर्ति र अरू यहीँ सङ्ग्रहालयमा सङ्ग्रह भएका जुन नेपाल सरकारले चोरी भई हामी यहाँ बुझाएका मध्ये कलेक्सन गरेर 36 मूर्ति र अरू सामग्रीहरू आज हामी अस्थायी प्रदर्शनी आजदेखि 3 महिनासम्म अस्थायी प्रयोजन प्रदर्शन गर्दै गइरहेका छौँ। पूर्व महानिर्देशक र पूर्व यहाँका प्रमुखजीहरूलाई बोलाएर राष्ट्रिय सङ्ग्रहालयलाई एकीकृत रूपमा कसरी विकास गर्ने र यो अन्तर्राष्ट्रिय स्तरमा कसरी लान्ने भन्ने कुराहरू उद्देश्यका साथ यी कुरा कार्यक्रमहरू गरेर हामी आज मनाउँ। सङ्ग्रहालयको 80 स्थापना दिवसको अवसर पारेर आयोजना गरिएको प्रदर्शनीको उद्घाटन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले प्रदर्शनीले नेपालका ऐतिहासिक महत्त्वका मूर्तिहरू चोरी हुन नदिन जनचेतना जगाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको करोडौँ मूल्य बराबरको ऐतिहासिक कलाबारे जानकारी दिन पनि प्रदर्शनी उपयोगी हुने स्पष्ट पार्नुभयो। नेपालको नासो, नेपालको आफ्नो कला, आफ्नो इतिहासलाई जुन फिर्ता गरिदिनु भएको छ, म सबैभन्दा पहिला त ती मुलुकहरू, ती व्यक्तिहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज त्यसको प्रदर्शनी भएको छ, 36 मूर्ति होइन, 36 मूर्तिहरूको प्रदर्शनी भएको छ, म यसमा खुसी व्यक्त गर्न चाहन्छु। र यसले, यो प्रदर्शनीले दुईवटा कुरा, एउटा चोरेको मूर्तिहरू चाहिँ चोरेर बाहिर गएका मूर्तिहरू आउँदा रहेछन् थाहा हुनेछ, अर्को हाम्रो कलाप्रतिको प्रेम पनि झल्किनेछ, एउटा जागरण, चोरी गर त्यो जागरण पनि सृजना हुनेछ। भीमसेन थापाले निर्माण गर्नुभएको छाउने स्थित ऐतिहासिक भवनमा राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाले सङ्ग्रहालयको स्थापना गर्नुभएको थियो। सङ्ग्रहालयले आफ्ना हराएका ऐतिहासिक महत्त्वका मूर्ति लगायतका सम्पदाको खोजी कार्यलाई तीव्रता दिएको छ। प्रमुख श्रेष्ठले 9 र 10 शताब्दीमा बनाइएका ढुङ्गाका कतिपय मूर्ति पनि हराएको उल्लेख गर्दै खोजी भइरहेको जानकारी दिनुभयो। युनेस्कोले हराएका सम्पदाहरूको खोजी गर्ने कानुन निर्माण गरेपछि नेपाल सरकारले आफ्नो मुलुकबाट चोरी भई बेलायत, अमेरिका, फ्रान्स पुगेका मूर्तिहरू फिर्ता गर्ने काम सुरु गरेको हो। राष्ट्रिय किसान आयोगले तत्काल फलफुल तथा तरकारी बजार विस्तार गर्न सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले 5 वर्षभित्र कृषिमा दोब्बर उत्पादन गर्ने लक्ष्य लिएको सरकारले फलफुल तथा तरकारी बजारको उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको 25 वार्षिक उत्सव कार्यक्रमको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जनसङ्ख्या बढ्दै गएकाले कालीमाटी फलफुल तथा तरकारी बजारको तत्काल विस्तार गर्नुपर्ने बताउनुभयो। बजारहरूको विस्तार गर्नुपर्ने, हाम्रो जनसङ्ख्या जसरी वृद्धि भइरहेको छ, हाम्रा पेटहरू जसरी बढिरहेका छन्, हाम्रो उत्पादन, तपाईँ हामीलाई थाहा छ, नेपाल सरकारले 5 वर्षभित्रमा दोब्बर उत्पादन गर्ने भनेर आफ्नो निर्णयलाई अगाडि सारिरहेको छ। अब उत्पादन गर्नु मात्रै ठुलो कुरा रहेनछ, त्यसलाई बजारीकरण, त्यो आन्तरिक बजारीकरण, त्यो अन्तर्राष्ट्रिय बजारीकरण, हामीले आन्तरिक बजारीकरणलाई त व्यवस्थित गर्नु नै छ, त्यतिले मात्रै हुँदैन। कार्यक्रममा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको असार मसान्तसम्मको खुद मुनाफा 3,78,40,000 रुपियाँ रहेको जानकारी गराइएको थियो। आज विश्व रेडियो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2012 हरेक वर्ष फेब्रुअरी 13 तारिकका दिन रेडियो दिवस मनाउने गरिन्छ। यो वर्ष संवाद, सहिष्णुता र शान्ति भन्ने नाराका साथ विश्वभरि रेडियो दिवस मनाइएको हो। दिवसको अवसरमा बुधबार काठमाडौँमा रेडियो सम्बद्ध विभिन्न सङ्घ संस्थाले प्रभात फेरी कार्यक्रम निकालेको थियो। नेपालमा रेडियो प्रसारण विक्रम सम्बत 2003 सालमा स्थापना भएको थियो भने रेडियो नेपालको स्थापना भने विक्रम सम्बत 2007 साल चैत्र 20 गते भएको थियो। निजी क्षेत्रबाट एफएम ब्यान्डमा रेडियोहरूको प्रसारण भने 2052 सालदेखि सुरु भएको हो। अब स्पोर्ट्स न्युज। धनगढी स्टार्सले तेस्रो संस्करणको धनगढी प्रिमियर लिग डिपिएल क्रिकेट प्रतियोगितामा लगातार तेस्रो हार बेहोरेको छ। धनगढीको प्लेअफमा पुग्ने सम्भावना अब लगभग सकिएको छ। 104 रनको सामान्य लक्ष्य पछाएको धनगढी विराटनगर किङ्ससँग 21 रनले पराजित भएको हो। धनगढी 19 ओभरको समाप्तिमा 82 रन हुँदा अल आउट हुन पुग्यो। धनगढीका लागि 2 खेलाडीले मात्रै दोहोरो अङ्क बनाए, बाँकी कुनै पनि खेलाडीले दोहोरो अङ्क समेत बनाउन सकेनन्। सन्दीप रजालीले 34 र राजु रिजालले 15 रन बनाए। धनगढीका अनुभवी ब्याट्सम्यान रोहन मुस्तफा 6
सुनिल धमला एक, अमित श्रेष्ठ सात, पवन सर्राफ चार, अमीर हायत, कप्तान सोमपाल कामी र सौरभ खनाल समान चार चार रनमा आउट भएपछि विराटनगरले प्रतियोगितामा पहिलो जित हात पारेको हो। धनगढीलाई सस्तैमा समेट्न विराटनगरका लागि कप्तान करण केसीले चार विकेट लिए। उनले चार ओभरमा 24 रन खर्चिए। त्यस्तै अविनाश यादवले पनि चार विकेट लिए। कसिलो बलिङ गरेका उनले चार ओभरमा 10 रन खर्चेर चार विकेट लिएका थिए। यो हो समाचार, अहिलेलाई यति नै। यो हो टिभीका कार्यक्रम तथा समाचारहरू यो हो खबर .com पनि पढ्न र हेर्न सक्नुहुन्छ। यो हो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। यो हो टिभीलाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार। This is Yoho TV.